इच्छा अनि मेहनत गर्नेहरुका लागि असम्भव यहाँ केही छैन भन्ने भनाईलाई वालिङ नगरपालिका 4 इलादी खाल्टे स्याङ्जाकी वृष्ट लोकदोहोरी गएका शर्मिला गुरुङका 70 वर्षीय बुवा वेद बहादुर गुरुङले प्रमाणित गरिदिएका छन्। सबभन्दा पहिला सुरु गरेकै मैले नै हो यो गाउँमा सुन्तला लगाउनु पर्छ भनेर। अब 5-6 लाखमा त्यसरी अहिले वर्षको 5-6 लाख वर्षको त्यति चाहिँ हुन्छ। हैन कुनै साथीहरुले त हैन सुन्तला लगाएर ढेडो खाने हैन भनेर अटेर गर्ने साथीहरु पनि अहिले पछताएर अहिले सुन्तला लगाउन सुरु गर्नु भएको छ। यो हो भारतीय सैन्य पेशाबाट पेन्सन पकाएर फर्केका गुरुङले सुरुवात गरेको इलादी खाल्टेको व्यवसायिक सुन्तला खेती। सुरुवातीमा सुन्तला खेती गर्दै गर्दा ढिलो खाने जमिनमा सुन्तला रोपेर के खाने भन्ने समाज आज सुन्तलामय हुँदा वेद बहादुर गुरुङ गर्व गर्छन्। प्रस्तुत छ वेद बहादुर गुरुङसँग गरेको यो मिठो कुराकानी। बुवा हजुरलाई स्वागत छ। धन्यवाद। हजुरको शुभ नाम बुवा? मेरो शुभ नाम वेद बहादुर गुरुङ। हजुर अहिले कति वर्षको हुनुभयो बुवा? म अहिले 70 वर्षमा रनिङ गर्दैछु। 70 वर्षको उमेरमा पनि यस्तो जोस जाँगर देख्दा हामीलाई त अचम्म लाग्यो नि त बुवा। अझै पनि धेरै वर्षसम्म मेहनत गरौँ भन्ने सोच राखेको छु। हजुर यो तपाईँलाई यो ठाउँमा यो गाउँमा सुन्तला खेती गर्नुपर्छ, यो सुन्तला हुन्छ होइन, हाम्रो ठाउँमा यो हुन्छ, हामीले यही यो नै उपयुक्त हुन्छ भनेर कसरी यो सोच पलायो बुवा? मेरो सुरीबाट फलफुलको बिरुवा लगाउने मेरो एकदम इन्ट्रेस्ट थियो र सबभन्दा पहिला सुरु गरेकै मैले नै हो यो गाउँमा सुन्तला लगाउनु पर्छ भनेर। अहिले त हामीले यहाँ आउँदा देख्यौँ पनि अहिले त सुन्तलाबारी सामुदायिक होमस्टे पनि बनिसकेको रहेछ, एकदम नमुना गाउँ बनाउनु भएको रहेछ। यो गाउँ बनाउनमा तपाईँको योगदान छ भन्दा फरक पर्दैन? यो गाउँको उज्जवल भविष्यको लागि चाहिँ नि एउटा माध्यम भनेको यो सुन्तला खेती पनि हो र दुसरा अर्को मोटरको बाटो त्यो पनि आयो। अहिले अब सुन्तला पनि पुरै गाउँभरि सुन्तला फल्यो, बाटो खन्ने क्रममा पनि ठुलो योगदान पुर्याएको हो मैले र जुन यो हालिदी जेमेरी हुँदै आएको बाटो सर्टकट बाटो खन्ने क्रममा सबभन्दा पहिला आवाज उठाउने मै हो र बाटो पनि डोजर ल्याएर छिराउने मै हो र अहिले बाटो आएपछि गाउँ अझै झिलिमिली भएको छ। अब सुन्तला तलतिर मासेर जता हेऱ्यौँ सुन्तला नजर आउँछ, गाडीमा हिँड्नेहरू छक्कै पर्छ र बाटो खने भ्याएपछि उद्घाटन गर्ने क्रममा 4 गाडी लिएर आउँदाखेरि एक गाडीमा चाहिँ पुरा सुन्तलाको बिरुवा ल्याएर गाउँलेलाई बाँडेको मै हो। अनि तपाईँको म अब व्यक्तिगत कुराकानीतिर लाग्छु, तपाईँको यो सुन्तला बगैँचाबाट लगभग कति रोपनी जति जग्गा छ तपाईँको यो सुन्तला तपाईँको मात्रै भनौँ अहिलेलाई? अन्दाजै अब 15-16 रोपनी भन्दा कम छैन होला, बढी होला। र कति जति निस्किन्छ बुवा वर्षमा? यो त वार्षिक आम्दानीको स्रोत पनि हो होइन, यो वार्षिक आम्दानी हुँदा तपाईँहरूको अरू त छैन रहेछ नि गाउँमा, अरू त तपाईँ सबै किनेरै ल्याउनु हुँदो रहेछ तपाईँहरूले, तपाईँको व्यक्तिगत एउटा तपाईँको मात्रै हिसाब गर्दा वार्षिक कति जति निकाल्नुहुन्छ यहाँबाट तपाईँको यो बारीबाट? अहिले त वार्षिक चाहिँ नि 5-6 लाखको हाराहारीमा हुन्छ। अब ठेकदारले पनि फेरि त्यसैबाट निकाल्नु पऱ्यो, 2-3 लाख उसले पनि खानु पऱ्यो, त्यसो हुँदा मैले अब 5-6 लाखमा त्यसरी अहिले वर्षको 5-6 लाख वर्षको त्यति चाहिँ हुन्छ। लगभग यो समग्र गाउँमा तपाईँको योगदान पनि छ यो सुन्तला खेती यो कृषिको उसमा, अब यो समग्र यो गाउँभरिबाट नै लगभग कति जति निस्किन्छ होला अन्दाज गर्नुभएको छ बुवा? अहिले त लगभग करोडौँको हाराहारीमा झनै पुग्न लागिसकेको छ, पछि त अब करोडौँ कयौँ करोडौँको सवाल हुन्छ पुरै जब लगाएको चाहिँ बिरुवा सबै फल्न थालेपछि।
एउटै घरको चाहिँ नि 10-15 लाख तल्लो कलम त्यो हुन सक्छ जान्छ बिरुवाको सुरुवात चाहिँ अब बिरुवातिर लागौ बिरुवाको सुरुवात चाहिँ कहाँबाट गर्नुभयो तपाईले कहाँबाट ल्याउनु भयो बुवा यो आफैले सुरुमा आफैले उत्पादन गर्नुभयो या बाहिरबाट ल्याउनु भयो सुरु गर्दाखेरि हामीले बाहिरबाट ल्यायौ तर गर्दा गर्दा थाहा भएपछि आफूले नै यही नर्सरी हाइटेक नर्सरी भित्रै चाहिँ नि बिरुवा उत्पादन गरेर हामीले त्यही बिरुवा लगाएर पनि दाना फलेर अहिले बेच्न थालिसकेका छौँ सुरु गरिसक्नु भयो आफैले आफ्नै नर्सरीमा सुरु गरेको बिरुवा फलेर पनि बेच्न सुरु गरिसक्नु सुरु गरिसके दाना लागिसक्यो ठुलै बिरुवा भएको छ अझै पनि हामीले धेरै ठाउँलाई पनि यहीँबाट पुर्याउने गरेका छौँ त्यो बिरुवा जस्तै अब तपाईँले एउटा बिरुवा यहाँबाट बेच्न पऱ्यो भने ल मानौँ उदाहरणको लागि भन्दैछु बुवा होइन तपाईँले एउटा बिरुवा अन्त दिन पऱ्यो अर्को कुनै ठाउँमा बेच्न पऱ्यो भने कतिसम्मको रेटमा बेच्नुहुन्छ अब ग्राफ्टिङ गरेकोलाई अहिले महँगो गर्छ 150 जति पर्न जान्छ एउटा बिरुवालाई र बिजु बिर्न हो भने चाहिँ त्यो 50 रुपियाँ पर्न जान्छ कतिको कन्फर्म हुन्छ उम्रिन्छ भन्ने नै कन्फर्मै हुन्छ त्यो जुन 150 पर्ने बिरुवा भन्नुभयो त्यो बिरुवा जाग्छ भन्ने नै हुन्छ के हुन्छ त्यो एकदमै कन्फर्म हुन्छ त्यो ग्राफ्टिङ गर्दाखेरि हामीले चाहिँ नि उहाँ काठमाडौँबाट चाहिँ नि कारिगर झिकाएर उहाँहरूकै मार्फत हामीले ग्राफ्टिङ गरेर बल्ल ग्राफ्टिङ गर्दाखेरि उहीँबाट कालीगढै मगाएर गर्नु हजुर हजुर उहीँबाट त्यही भएर नै महँगो पर्न गयो महँगो पर्न गएको त्यही भएर तपाईँले कसैले हाम्रो यो भिडियो हेर्दै हेरिराख्नु भएको साथीहरू कसैलाई यही आसपासमा सुन्तलाको बिरुवाहरू चाहियो भने खबर गर्दा तपाईँको नम्बरमा कन्ट्याक्ट गर्दा फरक परेन पर्दैन लगभग कति जति बिरुवाहरू छ यसपालि अब तपाईँहरूको नर्सरीमा त्यस्तै 10-15 भन्दा कम छैन लगभग सबै अर्डर हो या आउनेलाई हामी त्यसरी वितरण गर्ने गरेको छु दिने गरेको छु अनि अब यो कृषि गरिरहनु भएको छ यसरी होइन अनि तपाईँहरूलाई सरकारले दिने योगदानहरू के छन् कस्तो छ अहिले कतिको तपाईँहरूले राहतहरू हुन्छ एउटा अनुदान कृषि अनुदान भन्ने कोठाहरू छन् होइन त्यो के पाइरहनु भएको छ के छ त्यो हामीले पाइरहेको छ अब जस्तो कि औजार भयो विषादी यस्तो किरा मार्नलाई अब दबाईहरू पाइन्छ अनि हाते ट्र्याक्टर पनि पाइन्छ हामीले चाहिँ हरेक चिज चाहिँ नि औजार चाहिँ नि अनुदानमा पाइन्छ र यो जस्तो कि यो चुना अति जरुरी छ चुना बोडो पेस्ट लगाउनु पर्छ बेला बेलामा सालमा एकदफे र चाहिँ नि बोडो मिश्रण फेरि बर्खाको टाइममा पनि लगाउनु पर्छ त्यसरी चाहिँ नि त्यसमा टाइम दिएको छ क्यालेन्डरै छ हामीसँग कुन बेला के खेती कस्तो के गर्ने भन्ने कुरा त्यही हिसाबले हामीले काम गर्छौँ यहाँनिर अब तपाईँ त अब मैले अघि पनि भनिसकेको छु तपाईँ त एउटा इन्डियन लाउरे पनि हुनुहुन्छ एउटा लाउरेलाई होइन यो गर्नुपर्छ भन्ने एउटा सोच जाग्यो र तपाईँले एउटा सिङ्गो गाउँलाई नै सुन्तलामय बनाइदिनु भयो सुन्तलाघारी सामुदायिकको गाउँ भनेर चिनाउनु भयो यो चिनाएपछि कस्तो लाग्छ अहिले तपाईँलाई यो गाउँमा यो गाउँका तपाईँको साथी सङ्गी इष्टमित्र सबैले कस्तो रेस्पोन्स दिइरहनु भएको छ यो अब साथीहरूले चाहिँ यो गाउँमा सुन्तलाको बिरुवा ल्याएर चाहिँ लगाउनुपर्छ भने बाँड्ने फल्न हो भनेर उहाँहरूले कुरा गर्नुहुन्छ मेरो बाटोको विषयमा अब यो गाउँको लागि यो सर्टकट बाटो खन्नुपर्छ भनेर आवाज उठाउने उहाँ हो भनेर साथीहरूले भन्नुहुन्छ मलाई खुसी लाग्छ मैले सोचेको कुरो पुरा भयो मलाई गाउँ सुन्तलाले भरेको हुनुपर्छ भनेको त्यो भयो र बाटो आउनुपर्छ भनेको त्यो बाटो पनि आयो त्यही नै मलाई अब आनन्द छ अब समग्रमा तपाईँले त सुरुवात गर्ने बेला त यो जोतिरहेको जग्गा होइन तपाईँले गहुँ मकै एउटा सिजन अनुसारको बालीनाले लगाउने जग्गा हो तपाईँले त्यो बालीनालीलाई रोकेर तपाईँले यो सुन्तला खेती गर्दाखेरि चाहिँ केही भन्नु भएन त्यति बेला होइन कुनै साथीहरूले त होइन सुन्तला लगाएर ढेँडो खाने होइन भनेर अटेर गर्ने साथीहरू पनि अहिले पछताएर अहिले सुन्तला लगाउन सुरु गर्नुभएको छ हामीले त पहिल्यै भनेको सुन्तलामा फाइदा छ कोदोमा फाइदा छैन भनेर भन्दाखेरि नबुझ्यो अब कोदो हुन्थ्यो अझै पनि कुनै मान्छे त्यो कोदोकै पछि लगाएर अझै पनि एक दुई मान्छे अझै पनि अलिक पछि नै छ तर एक दिन उहाँहरूले पनि लगाउनुहुन्छ
अहिले यी घर घरै पैसा दिन आछ ठेकेदार आछ पैसा दिनलाई कति मलाई दिनुहोस् भन्न आउँछ अब जसले पैसा धेरै दिन्छ उसलाई दिने हामीले त हामीले पैसा लिएको देख्दाखेरि त्यो साथीहरू एकदम लगाउनु पर्दो रहेछ भनेर सोच भएको छ सुनिन्छ बजार भाउ पाउँदैन किसानका दुःख त्यतिकै खेर गइरहेछन् भन्ने छ तपाईँहरूको के छ आनन्दले सिजन अनुसारको फलहरू आनन्दले बेचि नै रहनु भएको छ सन्तला हाम्रो अहिले यहाँको कुरा गर्दाखेरि हाम्रो ठिकै भाउ पाइरहेछ अड्किएको त्यसरी कुहिएर फाल्नु परेको छ नि त छैन त्यस्तो आजसम्म हाम्रो यहाँ चाहिँ त्यस्तो भएको छैन बजार भाउ पाइरहेछ लगिरहेछ ठेकेदार आफ्नै गाउँको छ अहिलेसम्म अब त्यस्तो कुहिएर जाने कुरो अहिलेसम्म भएको छैन हाम्रोमा ठिकै छ अहिले त्यति कुहिएर जाने त्यसरी फाल्नुपर्ने अवस्थाको ऊ छैन तपाईँको अब म तपाईँको पारिवारिक विषयतिर लाग्छु तपाईँको छोराछोरी कता हुनुहुन्छ मेरो चार बहिनी छोरी एक भाइ छोरा मेरो छोरा बुहारी अहिले भाइसँगै चाहिँ नि अस्ट्रेलियामा छ एउटा नाति बाबु जन्मेको छ अहिले भर्खरै एक साल भएर ह्याप्पी बर्थडे पनि मनायो अस्ति पन्ध्र डिसेम्बरमा तपाईँको एकजना छोरी त गायिका पनि हुनुहुन्छ वरिष्ठ लोकदोरी गायिका मेरो शर्मिला गुरुङ गायिका मेरो सबभन्दा ठुली छोरी नानी हो त्यसको मुनि अब तिन बहिनी छन् अब चाहिँ नि दुई बहिनीको बिहा भइसक्यो अब एउटा बहिनी बाँकी छ त्यसको पनि लगन आयो भने होला अनि कस्तो लाग्छ बुवा अब आफ्नो सन्तान यस्तो देश विदेशमा जमिरहनु भएको छ सम्पूर्ण 3 करोड नेपालीहरूले रुचाइदिनु भएको छ विभिन्न ठाउँमा बसिने नेपाली भाषीहरूले रुचाइदिनु भएको छ तपाईँलाई कस्तोको प्राउडफुल हुन्छ बुवा मलाई त एकदम गर्व लागिरहेको छ अब छोरा बारी अस्ट्रेलिया छोरी कलाकार उहाँ काठमाडौँमा अब बिल्डिङ बनाएर बसेको छ सबले चिनेको छ त्यही नै हामीलाई आनन्द आएछ हामी एकदम खुसी छौँ त्यसैमा संसारैले उसलाई चिनेछ लगभग उसको नाम लिएर म फल्ना हो भन्यो भने मलाई छिटो चिन्छ नै त को हो त्यस्तो हुन्छ अब हामीलाई एकदम उत्सुकता जागेको कुरा अब दिदी त्यति राम्रो गीत गाउनुहुन्छ शर्मिला गुरुङ दिदी अब बुवाले पनि एउटा गीत त सुनाउनु नै पर्छ हामीलाई प्लस हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई होइन त्यस्तो त मैले गाउँदिनँ तर गुनगुना एउटा काम गरे अनि गाना त्यस्तो त हजुरलाई जुन आउँछ त्यही गाउँदा हजुरलाई जुन गीत आउँछ त्यही गीत गाउँछ अनि गीत त अहिले होस् होला भन्छु एउटा गुनगुनाइदिनुहोस् तपाईँ शर्मिला दिदीका फ्यानहरूले पनि ओहो बुवाले पनि यति मिठो गाउनुहुँदो रहेछ भन्छन् नि पो अब त्यही छोरीले गाएको गीतहरू याद आउँछ अनि गुनगुनाउँछ हुन्छ छो हुन्छ बुवा नानीले गाएको गीत कुन चाहिँ एउटा छ भने किन काँडा रोप्यौनी निरमाया आउने बाटै भन्ने गीत कुन चाहिँ रानी घाटै भयो हो त्यो चाहिँ बडा मन परेको थियो कि मैले एकदमै मन परेको गीत तपाईँलाई रानी घाटैमा किन काँडा रोप्यौनी निरमाया आउने बाटैमा त्यो मलाई बडा अरू त्यस्तो गीतहरू अरू त सुन्नुभयो तपाईँलाई सबैभन्दा मन परेको गीत रानी घाटैमा रानी घाटैमा त्यो सुरु सुरुमा गाएको हो अहिले त धेरै गीत गाइसक्यो उसले त्यस्तै खास खास गीतै छ उसले गाएको गीत मन नपर्ने त छँदै छैन होइन बेला बेलामा याद आउँछ अनि काम गर्ने बेलामा गुनगुना हुन्छ होइन अनि आज त अब हामी अर्को कुराकानीमा राख्नेछौँ दिदीलाई पनि तपाईँ आमा अनि बुवासँगै बसेर कुराकानी पनि गर्नेछौँ अनि छोरीसँग कहिले घुम्न जानुभएको छ काठमाडौँ होइन म कयौँ पटक काठमाडौँ गएर आएको हजुर अहिले भने यो पटक्कै घरको काम व्यस्तताले गर्दाखेरि पटक्कै हामी बाहिर निस्कनै पाएको छैन
अब यो सुन्तला बिक्री वितरण गर्ने बेला पनि भयो आमा यहाँ हुँदाखेरि अब कोही बेला अब फुर्सद हुन्छ है अहिले आमा वहाँ भएपछि हामी बाहिर निस्कनै मिल्दैन नभ्याउने क्या नै त कतिचोटि म गएर आएको पहिला वनस्थली नै वनस्थली होइन यो घटेकुलो बस्यो त्यतिखेर त अब किरायमा बसेको थियो अहिले घर बनाएपछि यता वनस्थलीतिर सरेको त्यो घर पनि मैले देखेको छु घुम्न गएको ठाउँ ठाउँमा घर बनाएपछि पछि तल थपेपछि गएको छैन र ठाउँ ठाउँमा पुरै घुमेको त्यो फोटोहरू पनि छ काठमाडौँको के धेरै ठाउँ घुमेको त्यो फोटो राखेको छु मैले ल्याइरहेको छु एकदमै खुसी लाग्यो बुवा हामीलाई पनि एउटा तपाईँमाथि भएको सोचलाई समग्र गाउँलेलाई नै त्यही सोचमा हिँडाउनु भएको रहेछ सुन्तला पूर्ण रूपमा गाउँभरि नै फिजाउनु भएको रहेछ हामीलाई एकदमै खुसी लाग्यो दिदी पनि हजुरको छोरी शर्मिला गुरुङ पनि त्यत्तिकै फिजिनु भएको छ देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले एकदमै रुचाइदिनु भएको छ रुचाइरहनु भएको छ उहिलेदेखि अहिलेसम्म पनि रुचाइरहनु भएको छ एकदमै खुसी लाग्यो बुवा तपाईँको बालापनको कुराहरू केही छ रमाइलो याद त्यस्तो केही रमाइलो बालापन भन्दा पनि मलाई अहिले यही छोरीकै कुरो याद आयो पहिला जमानाको सोच अर्कै थियो हो कि होइन छोरीको जातलाई अब जातै जान नदिने कहाँ कहाँ त्यस्तो अहिलेसम्म भन्ने त्यो सोच पहिलाको जमाना थियो गाल धेरै आउने के र अहिले त्यस्तो छैन त एक दफा म छुट्टी आउँदाखेरि के भयो भने कार्यक्रम रहेछ छोरीहरूको अब क्लबको त्यहाँ बाहिरबाट कोही लाउरी आएको त्यहाँ कार्यक्रम देखाउन जानुपर्ने रहेछ छोरीले नानीले मलाई भन्न सकेको छैन मलाई त के थाहा है कसरी भनौँ बाबालाई भन्ने त्यसको सोच त्यो भएको रहेछ मलाई भन्न सकेको थिएन अनि कसो गर्ने यस्तो भयो साथीहरूसँग कुरो भयो होला त्यहाँदेखि पछि पुरै साथीहरू आयो एउटा हाम्रो सोल्टी दसी काफले सोल्टी नानी नगएसम्म त हाम्रो कार्यक्रमै सुरु हुन्न हजुरले त्यस्तो केही सोध्नु पर्दैन भने मेन्टल जलाएर आएपछि होइन सोल्टी मलाई त थाहै छैन उसले पनि मलाई केही भनेको छैन त्यस्तो भने त जाने हुने जाउँ त नानी भनेर मैले पठाएको त्योबाट सम्झिरहन्छु क्या अहिले पनि सम्झिरहनु सायद त्यति बेला तपाईँले नपठाउनु भएको भए सायद यो ठाउँ पुग्ने पनि थिइनँ कि उसँग कला भएर पनि देखाउने अब मौका नपाएकोहरू धेरै छन् त्यहाँदेखि मैले नानीलाई फ्री छोडेको फ्री नभएको भए कला भएर पनि त्यो गुम्सेर बस्ने थियो होला भन्छु अहिले कहिले त्यो हजुरसँग कहिले त्यो दिदीले कुरा गर्नुहुन्न यो विषयमा कहिले काहीँ हुन्छ कि हुँदैन कुराकानी भएको छैन तर मैले मात्रै सोचिरहेको कुरा उसलाई त्यो छ बिर्सि पनि होला या त मैले त्यो कुरो दोहोऱ्याएँ भने होइन उसलाई मैले यस्तो यस्तो भएको थिएँ नानी एक दफा भन्यो भने झ्याप्पै सम्झिन्छ उसले भन्छ पक्का उसले सम्पूर्ण नेपाली आमा बुवाहरूले बुझ्नुपर्ने कुराहरू पनि हो एउटा उदाहरण पनि हो एउटा छोराछोरीले चाहेको कुराहरू गर्न पाउनुपर्छ गर्नुपर्छ भन्ने बाबुआमाले पनि बुझ्नुपर्छ भन्ने एउटा सकारात्मक सन्देश पनि हो यो खुसी उनीहरूको खुसी नै हामी बाबुआमाको खुसी हामीले त्यति बेला तपाईँले जान नदिएको भए अहिले यसरी देश विदेशमा रहेका नेपालीहरूको मनमुटुमा बस्न सफल पनि हुनुहुन्नथ्यो होला सायद मैले पनि त्यो सोचिरहन्छु किनकि त्यो अपर्च्युनिटी नै घुम्ने थियो धेरै ठाउँबाट अफर आउँदा पनि आफ्नो कलाहरू देखाउन नपाएको त हो त्यस्तो पहिला जमानाको सोचको हिसाबबाट त्यस्तो थियो तर त्यतिखेर त्यो कुराहरू भएपछि मैले ओहो जाने हो नानी जाऊ भनेपछि त्यहाँबाट खुसी भएर गयो कार्यक्रम देखाएर आयो उनीहरू अहिले गर्दा गर्दै हिँड्दा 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 अहिले त्यहाँदेखि कार्यक्रम यो पोखराबाट सुरु भएको यो चौतारी कार्यक्रम के छोरी पाटनतिर सुरु भएको थियो नि त्यहीँबाट गर्दा गर्दा ऊ स्वर परीक्षामा पनि पास भयो उसले सोचेको कुरा भयो आजकल त स्वर परीक्षा पनि छैन जसले गाउन सक्यो उही डाइरेक्ट छ तपाईँलाई छोरीले गीत निकालेपछि एकदम तपाईँ कति बेला एकदम खुसी लागेको तपाईँलाई त्यो क्षण कति बेला थियो जति बेला तपाईँ खुसी हुनुहुन्थ्यो हो मेरो छोरीले गर्यो
भनेर कति बेला खुसी हुनुभएको थियो, एकदमै खुसी हर्षित कति बेला हुनुभएको थियो? होइन, त्यो थाहा पाउने बित्तिकै एकदमै खुसी लाग्यो हामीलाई। अब सरी मेलाको गीत भनेपछि त झनै फर्स्ट टाइमको त झन् भन्नै परेन, यति खुसी लाग्यो। सुरु सुरुमा भर्खर यो गोपालमान श्रेष्ठ भन्ने यो हाम्रो संसद यो मन्त्री हो क्या, गोपालमान चिन्नुपर्ने चाहिँ प्रचारको क्रममा उहाँले नै लिएर हिँड्नु भएको रहेछ क्या। अनि मसँग यस्तै हाम्रो कार्यक्रम हुन्छ आउँदाखेरि शर्मिला हजुरको छोरी रहेछ, शर्मिला नानी मैले नै अब चुनावको कार्यक्रममा प्रचार कार्यक्रममा लिएर हिँडेको हो र धेरै सहयोग फेरि उहाँको पनि हो, योगदान उसको पनि छ। त त्यसरी अब उसले ऊ गर्दै जाँदा जाँदा उसलाई धेरै अनुभव हो, सबैले मनपर्दै गएपछि अब ऊ झन् अगाडि बढ्दै गयो। राजुले डाइरेक्ट अब उहाँ लाने पनि शर्मिलै हो, उसले पनि भने जस्तै अब गरेर देखाइदियो राजुले पनि, सालैजोको त किङ भन्छ उसलाई भने हामीलाई खुसी लागेछ। राजुले पनि राम्रै गर्यो, नानीले लगे अनुसार इज्जत राखिदियो, अहिले पनि उनीहरू सँगसँगै कार्यक्रम गरिरहेछ, कति खुसीको कुरा होइन। आफ्नो गाउँमा आउँदा त हामीलाई त्यसै खुसी लाग्छ। यो बिचमा अलिकति यो ऊ भइदिएर नै त यति बेला त कन्टिन्यू यही हो सुटिङ भएको, सुन्तला टिप्दै गरेको यो यही इलाको हो, त्यस्तो हुने सिजन हो। यो पुस महिनाभरि त हाम्रो त सिजनै अचारे सुटिङै सुटिङ हुन्थ्यो, भइ नै रहन्थ्यो। त राजुको धेरै सुटिङ छ यहाँ, नानीको छ नि अहिले बजारमा, हजुर, अथवा सामाजिक सञ्जालहरूमा, समाचारहरूमा, हजुर, सुन्तला किसानहरूले कृषकहरूले चाहिँ भनेको जस्तो मूल्य पाएनन्, त्यतिकै खेरेको भन्ने हल्ला छ, तपाईँहरूको त्यो प्रभाव तपाईँहरूलाई पनि पऱ्यो कि के छ? त्यो अस्ति भर्खरै टिभीमा स्याङ्जाको भनेर भन्यो, हामी पनि स्याङ्जाको हो, तर हाम्रोमा त्यस्तो छैन, हामीले त अब आफ्नो आफ्नो हिसाबले अब बेचिसक्यो सुन्तला ठेकदारलाई, यो तपाईँहरूको सुन्तला सब सब कुरा निकाल्न मात्रै उसले उसले लाने कुरो त्यो छँदैछ, तर भाउ भइसक्यो। कति आयो गुवा त्यो पनि भन्न मिल्छ? पोहोर चारमा 4 लाख, अहिले 5 लाख, त्यस्तै बढ्दै गएको छ, सालै पछि बढ्दै गएको छ। बुवा त एउटा गोर्खा रेजिमेन्टबाट रिटायर्ड मान्छे पनि हो, लाहोरीको जीवनलाई त्यो जीवन पार गरेर आउनुभयो, अहिले चाहिँ एकदमै कृषि क्रान्तिमा एकदम सफल व्यवसायी भएर जिउनु भएको छ। जिन्दगीमा दुईवटा पार्ट तपाईँले काम गर्नुभयो भनौँ न, सन्तुष्टि केमा मिल्यो, गोर्खा रेजिमेन्टमा या आफ्नो कृषक पेसामा चाहिँ? सन्तुष्टि मलाई दुइटैमा भयो, त्योभन्दा अलिकति थोरै धेरै थोरै, त्यसो त सुन्तलामा धेरै हो नि, हाम्रो पेन्सन भन्दा यो त कयौँ गुणा माथि गएको हो नि अहिले त। त्यो पनि अब बेलामा वैंशमा अब दुःख गरियो, अब केही नगरे पनि पेन्सन पाकिरहेको हुन्छ, महिना मरेपछि पैसा पाकिहाल्छ। यो सुन्तला सालमा एकखेप हो, तर पनि यो त फेरि धेरै दुगुना तिगुनाको कुरो भयो नि, यसमा पनि सन्तुष्टि होइन, मिलि नै रहेछ, आनन्द छ, थाकेको थाहै लाग्दैन हामीलाई, त्यो आफूले लगाएको सुन्तला पहेँलो पाकेको फल देख्न पाउँदाखेरि जाँगरै आइरहेको हुन्छ। हुन्छ बुवा, धन्यवाद, धन्यवाद।